ତାହାତେ ଖାଇଦେଉ ଖାଇଦେ ନା ଖାଇ କମଟା I'm rolling. वेलकम छ मेरो ब्लगमा फेरि पनि एकदम बिहान शानदार मर्निङ भइसकेको छ हो र म उठिसकेको छु मेरो चाहिँ अब घर सरसफा गर्ने काम छ कामहरू छ हो अब खानाहरू पनि खानुपर्ने छ र अब त्यही हो गाइस सबै कामहरू पर्छ सकिहाल्नुपर्छ उठेर अब यो रिलिज बजाउनु पर्ने एक होइन प्र्याक्टिस सो त्यही भइहाल्यो प्र्याक्टिस भइहाल्यो अन्त अब चाहिँ उठेर कामसाम गरेर हो के हुन्छ कसो हुन्छ हेर्नुपर्छ ल साथीहरू गाइस रुमहरू सबै सफा भइसकेको छ है चडाकचुडिक भइसकेको छ हो यहाँ मम्मीहरूको कुरा पनि चडाकचुडिक भइसकेको छ साथीहरू र मेरो काम चाहिँ सकिसक्यो अब चाहिँ ह्याप सिकाउनु पर्छ खाजा हिर्काइदिनु पर्छ बिहानको ब्रेकफास्ट अहिले हुँदैछ 11 बजिसक्यो अब हिर्काउनुपर्छ तपाईँहरूलाई चाहिँ आज इन्ट्रेस्टिङ गेमको बारेमा भन्छु जसको नाम चाहिँ क्रास गेम हो र क्रास गेम चाहिँ तपाईँले वान एक्स बेटमा खेल्नुपर्ने हुन्छ ग्राफ चाहिँ उकालो जाँदै गर्नुहुन्छ तर तपाईँले राइट टाइममा स्टप गरेर चाहिँ आफ्नो विनिङ अमाउन्टहरू निकाल्नुपर्ने हुन्छ गाइस वान एक्स चाहिँ एकदम ट्रस्टेड हो किनभने वान एक्सकोमा चाहिँ इन्टरनेसनल लाइसेन्सहरू पनि छ तपाईँले मेरो प्रोमो कोड युज गर्नुहुन्छ 26,000 वेलकम बोनस पाउन सक्नुहुन्छ तपाईँको फर्स्ट डिपोजिटमा र लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु मेरो प्रोमो कोड चलाउनु नबिर्सिनु होला अहिले चाहिँ 140 भइसक्यो र मैले चाहिँ खानाहरू सबै खाइसकेँ र अब चाहिँ म मम्मीले हेर्नु जान आँटेको यस्तो तातो घाम लागिरहेको छ कि दसैँको ओभर गरम भइरहेछ गाइस मम्मीलाई म पनि गरम लागिरहेको होला हो र अब चाहिँ मम्मीले हुनु जाने हो र सबै कामहरू सकिसकेछ अब चाहिँ लेट्स गो बसन्तमा पुगेर भेटौँ हजुर गाइस दोकान आइपुगिसकेँ र यहाँबाट चाहिँ भाइ माजा छ माजा दिनु नि माजा किनिसकेको छु अब चाहिँ जल दिनुपर्छ ए यसो चाहिँ लगिदिएँ मम्मीले हुनु रेडी भइसक्यो म अब चाहिँ चारबाट लगिदिनुपर्छ मैले चाहिँ मम्मीलाई पनि भेटिसकेँ जुन मम्मी अब शीतल भयो कस्तो कतिको छ गरम गरम छ है ओके जुम जुम यहाँ अब यहाँ बेसी भिडियो गर्नु पाउँदैन अब आमीहरूको जग्गा हो राम्रो छ हामी चाहिँ घर आएर मम्मी र म घर आइपुगिसकेको छ अहिले चाहिँ यहाँ छोडिन्छ ऊ लन्च गर्दै रहेछ हो म अर्का ड्युटी गर्छ नि फेरि यताउता होइन साइड असल होइन भाइ यसको हाम्रो आफ्नै छ फेरि हो अन्त हाम्रो यहाँ मम्मी आइसकेको छ है जुस कस्तो छ मम्मी ठिक छ है गरममा पसिनै पसिना भएछ हम्काइदिउँ किन आउने एकछिन हातखुट्टाहरू मुखहरू साँच्ची नै पार्नु नि शीतल हुन्छ म चाहिँ अब हल्का यसो कपालहरू हिर्काउनु जाउँ भनेको छ पुरा यस्तो चिलाउँदैछ ल मम्मी पार्लर पार्लरमा कति लाग्छ भन् न लु पहिला अब मेरो बजेट अनुसारमा छ भने चाहिँ अब म लानु सक्छु होला सायद मलाई हेरेर भन् न त जाने बेला एक घराइदिनु पऱ्यो नि अब ल मम्मीको कपालहरू अनुहारहरू होला नि जाने तपाईँ तपाईँलाई जानु मन छ उयो पार्लर जानु मन छ हाम्रो मम्मी त झन् कहिले गएको छैन हुन्छ नि पार्लरहरू यो चाहिँ अब एक दुईपल्ट गएको होला यताउता तर हाम्रो मम्मी चाहिँ कहिले गएको छैन बिचारो हुँदैन अब हाम्रो मम्मीलाई त्यस्तो अब मेकअपको बारेमा केही आइडिया पनि छैन हो र अब के भन्छ कुरा भयो भने चाहिँ अब लान्छु म ल अब हेरौँ के हुन्छ गाइस मम्मीलाई होइन कहिले गएको छैन मम्मी हो अब एकपल्ट लगिदिँदा चाहिँ कस्तो हुन्छ होला जानु मन छ मम्मी तपाईँलाई मन मेरो छोरा तपाईँको छोरा लान्छ नि अन्त लानु मन छ भन्नु ए ल के जानु मन छ भन्नु न सिलो
ल म कन्फर्म भएछ नि म भन्छु ल त्यहाँदेखि जानुपर्छ लु आमा छोरीले लुकेर जान्छु नर्म हुन्छ त्यो पनि ठिकै हो फेरि मम्मीको कुरा पनि मम्मीको कुरा पनि ठिकै गरिबस्नुपर्छ एकपल्ट लु हेरौँ न के हुन्छ अब ल म चाहिँ कपाल गर्नु गएको म पनि अब यसो टडक्कै भएर यताउता भएर आउनु पऱ्यो नि ल गाइजहरू ममा भल्का होइन गरम छ हो आइसक्रिम पनि खानु मनपर्छ यसो आइसक्रिम खानु चाहिँ कुछ चल्दिने अब ओभर घाम लागिरहेको छ नि दसैँको हुन्छ नि अब चस्मा लगाउँ त आँखा पोल्दै घाम हेर्नु सक्दैन नि त आइपुगिसकेँ बाइपासको यहाँ हाम्रो भाइको फेभरेट दोकान आइसक्रिम पनि निकालिसकेको छ अब आइसक्रिम खानुपर्छ अन्त कपाल खानु खानु त आइसक्रिम छ यहाँनिर घाम चाहिँ यस्तो टढको छ यही हो त्यसै खुसीमा चाहिँ आइसक्रिम यहाँनिर दिउँछु मजाको गाइस आइसकेको छ हामी पार्लर हो अब मजाले कपाल काट्नुपर्छ यता पर छ हप्ता चाहिँ देख्दैन छ यहाँ छ हाम्रो हप्ता अल अब है त पिस आज हामी कपाल काट्ने मजाको क्या शीतल भएन कसो कानमा पस्यो म हो त मेरो नाम पालदेव शेर्पा च्यानल हो अहिले हेर्नुहोस् न ल हजुर अहिले भरे हाल्छु नि म हेर्नुहोस् ल भरे होइन भोलि हाल्छु यो भिडियो त ओके ओके अहिले हेर्नुहोस् न शीतल भइदिएर हाम्रो बाहिर क्या गरम छ त है क्या गरम लाग्यो बाहिर बल्ल बल्ल रिसेन्टली मैले पहिलादेखि गरेको गर्नु चाहिँ तर अहिले चाहिँ 40,000 जति छ मेरो पहिला निकै थियो नि मेरो 1,00,000 क्रस थियो युट्युबमा मेरो ह्याक भयो नि त ह्याक भएर चाहिँ डल्लै हरायो फेरि त्यहाँदेखि फेरि रिस्टार्ट गरेको नि मेन चाहिँ हाम्रो ठुलो च्यानल छ कि हाम्रो त्यसमा मलाई पनि एउटा च्यानल चाहिँ बनाउनु मन थियो कि आफ्नै यो काम गरेको हुन्छ नि भिडियोहरू हुन्छ त त्यसो गर्दा हुन्छ त तपाईँले एउटा यो सानो क्यामेरा हुन्छ नि यहाँनिर गोप्रो भन्छ तर मेरोमा पहिला थियो नि हिरो 9 थियो नि मेरोमा पहिला त्यो चाहिँ बाइकको क्यामेरा राख्यो होइन बाइकहरूतिर पनि हुन्छ त्यो चाहिँ त्यही भएर त्यस्तो चाहिँ कति पर्छ त्यो क्यामेरा चाहिँ त्यो तपाईँ 30,000 जति 30 अहिले त कति 25-27 पाउनुपर्ने त्योभन्दा सस्तो पाउँछ तर तपाईँले क्वालिटी पाउँदैन राम्रो अनि तपाईँले अब तपाईँको ड्युरेसन हुँदैन अब कति वर्ष चल्छ त्यो अब तपाईँको ग्यारेन्टी हुँदैन अब फिक्स त्यस्तो गोप्रोमा हजुर फ्रेस भइसक्यो अब कपाल पनि काटिसक्यो हो यस्तो चडक्कै काटिसक्यो हल्का सानो पारिदिएको किनभने पुरा गरम छ कि आजकल चाहिँ त्यही भएर चाहिँ र यहाँनिर चाहिँ किन काटेको भन्दाखेरि यहाँ चाहिँ कपालहरू काटेर नुहाइदिएर गरिदिएर होइन मजाले सिरमहरू पनि लगाइन्छ जेल लगाउनु भयो भने जेल पनि लगाउनु पाउँछ तपाईँहरूले हो सो त्यही भएर चाहिँ त्यसको फाइदामा चाहिँ आइदिएको नि त हामी त है म चाहिँ अघि घर आइसकेको हो र अहिले चाहिँ बेलुका भइसक्यो होइन सनसेट क्या मजाको हुँदैछ आजकल र गाइस मैले चाहिँ मेरो कामहरू सकिसकेको पूजाहरू सकिसकेको छु र मम्मीले चाहिँ भित्र डिनर बनाउनु हुँदैछ हो बनाइसक्यो मम्मी मम्मीले बनाएको आज सब्जी हो आज चाहिँ मम्मीको हातको खानुपर्छ होला हौ मम्स खेलाइदिनु न पहिला कस्तो सधैँ खाइरहेको छु नि तर पनि कति भात आज तपाईँ खानु कि भात खाइसक्नु हो त्यसपछि तपाईँको थालमा म खान्छु नि ल पहिला सानो मलाई क्या खेलाइदिन्थ्यो नि मम्मीले उसलाई बेसी भएको पनि हुन्थेन कि मलाई बेसी भयो भनेर चाहिँ के खा भन्थ्यो नि अब अब मलाई थाहा छ अब मम्मीले त बेसी भएको छैन भनेर तर पनि अब खेलाइदिन्छु आमा चाहिँ त्यस्तो हुन्छ साथीहरू
भात छुको छैन अन्डा आउँदो छ भनेर उर्गेनले त कन्त कहाँ राख्यो उर्गेन त सबै चिसेको छ एक थाल भात त बिसा बिसा है आम्मा म सानो हुँदा मित्र यत्र घाँस खान्थे सानो हुँदा त अन्त कति यति खान्थ्यो के मम्मीले हालेको मम्मीले मैले बनाएन मम्मीले बनायो भने यसो कम्प्लेन हुन्छ मैले बनाएँ भने कम्प्लेन हुन्छ भने देखियो लो भाइलाई दे तातो भयो अन्डा तातो खुवाइदिउँ खाइदिउँ न अलिक अन्डा अम्बो भर्खर निकालेर तातो रहेछ अम्बो खुवाइदिनु भनेको चाहिँ को म त अलिक सिलाएको सिलाएको होला भनेर नि भरे टेस्ट आएन भने चाहिँ मम्मीको जिम्मा जिब्रो डरेर मजा आउँदैछ खिलाउनु हौ मुखमा भुक भयो नि हौ सक्छु आउँ हौ तिमीलाई पाँच दिन भइसक्यो हालिदिन्छु म पक्का हालिदिन्छु हुँदैन मान्दिनँ म त खान्छु होस् तपाईँले यसरी पात्दै खेलाउनु म खाँदिनँ मलाई पनि त घिन लाग्छ यहाँ दिनु भात खोइ चम्ची अनि किन बाली बसेको त अन्त म त हालिदिन्छु हालिदिन्छु अङ्कलहरूले मिल्छ आन्टीहरूले मिल्छ साथीहरूले मिल्छ खाँदै भात खेलाइदिन्छ अन्त के हुनु पाउनै पर्यो बाहिर मम्मीले जस्ट कमेडी मात्रै गरिदिएको हल्का
एकदमै भयो गाइस आमा घाटको कति बात खान्दा यसरी मजा आयो हो पात पनि सुँग्नु पाएँ मसाला पनि पाँच्छै है मम्मी आज हेर्नु यहाँ सम्झिँदै हाँस्दैछ मैले उसले पातेको त उसले पातेको चाहिँ हालिदिनु किनभने फेरि मम्मीले मलाई यस्तो गर्छु भनिसकेको छ अगाडि हो त्यही भएर अब गफ मात्रै सकिसकिसक्यो गफ मात्रै हाल ल यो चाहिँ लगाइजहरू अब अलिक धेरै अगायो हो अब एकछिन उयो गर्नुपर्छ यताउता र अब चाहिँ गेम खेल्नुपर्छ हामी अब चाहिँ डे ड्याड वेलकम टु माई ब्लग हेर्नु न अब चाहिँ डे भेरी फाइन थ्याङ्क यू ओके अन्त अरू अरू अन्त अन्त आइएम ओके युआर ओके फाइन ओके हाम्रो आप्पा चाहिँ फेरि क्लास 8 पढेको नि त कि वान युएस पनि स्कुल हल्का टुटे फुटे इङ्ग्लिस चाहिँ बुझ्नु चाहिँ बुझ्छ फेरि बाउले फर्काउनु सक्दैन नि क्लास 6 ओके हाम्रो ड्याडले फेरि नेपाली चाहिँ ओभर मभन्दा खतरा बन्ने नेपाली फेरि यता हो इङ्ग्लिसमा चाहिँ फेरि सक्दैन फेरि बोल्ने तर बुझ्नु चाहिँ बुझ्छ नि फेरि अब इङ्ग्लिसबाट गाली नगर्नु होला नि फेरि यता त्यो हाम्रो हाम्रो पापालाई चाहिँ फेरि बुझ्नु सबै बुझ्छ फर्काउनु मात्रै अलिक सक्दैन नि फेरि यता र गाइज थ्याङ्क यू सो मच वाचिङ दिस भिडियो भिडियोमा मजा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला गाइज र आजको भ्लग चाहिँ यति नै थियो र थ्याङ्क यू सो मच फेरि पनि भ्लग हेरिदिनु भएकोमा र यसरी नै हेरिदिनु होला सपोर्ट गरिदिनु होला माया छ मनदेखि है आजको दिन चाहिँ यति नै थियो सो बाई बाई गाइज टेक केयर स्टे सेफ स्टे हेल्दी बाई बाई गाइज टेक केयर सी यू सुन इन नेक्स्ट भ्लग सब्सक्राइब गरिदिनु सब्सक्राइब गर्नु होला बाई बाई गाइज नेक्स्ट भ्लगमा भेटौँ छिटै ल बाई